धेरैवटा रेकर्डहरू हामीले ब्रेक गरिसकेका छौँ। विश्वविद्यालयको लगातार तिनपल्टको नेपाल फर्स्टको रेकर्ड हाम्रो कमल भाइ ज्योति विधानहरू जस्ता हुनुहार विद्यार्थीहरू जो पास भएर जानुभयो उहाँले त्यो रेकर्ड ब्रेक गर्नुभयो। पहिलो ब्याचको विद्यार्थी धेरै भाइ बहिनीहरूलाई थाहा नहुन सक्छ, अहिले अमेरिकामा उहाँ मास्टर्स गर्दै हुनुहुन्छ। हाम्रो फर्स्ट ब्याचको टपर, यहाँको टपर शरद ओली भाइ, र उनलाई मैले एउटा कुरा भनिएको छु कि केही नभए पनि तिमी वर्षै पछि हामीलाई भेट्न आउनु है भनेका थिएँ। उनी जहिले पनि नेपाल आउँदा हामीलाई भेट्न आउँछन्। र पहिलो ब्याचको विद्यार्थीले आउन सुरु गरेको हुँदा मलाई के विश्वास छ भने यहाँबाट पास गरेर गएका हरेक विद्यार्थीहरू तपाईँहरू जो हुनुहुन्छ, जो डाक्टर नर्स बनेर जाँदै हुनुहुन्छ, तपाईँहरूले संसारको जुनसुकै कुनामा भोलि गएर भए पनि राम्रो गर्नुभएको खण्डमा हरेक वर्ष बुवा आमालाई भेट्न आउँदा नोबेलमा हामीलाई भेट्न आउनुहुन्छ भन्ने मलाई आश छ। म यो भरोसा लिएर अब आगामी दिनमा हामीले तिनवटा ठुला कुराहरू एचिभ गरेका छौँ। एउटा रिजल्टमा अप्पल, युनिभर्सिटीको टप गर्दा कस्तो हुन्छ, देशभरिको टप गर्दा कस्तो हुन्छ भन्ने पनि हामीलाई थाहा छ, त्यो टेस्ट हामीले लिइसक्यौँ। अनि नेपाल सरकारको शिक्षा मन्त्रालयले हामीलाई पुरस्कृत गरेको पुरस्कार पनि हामीले समातिसक्यौँ। सिटिबिटीको टप गरेको नि समात्यौँ। बिएससी नर्सिङमा 100% विद्यार्थीहरू डिस्टिङसन भएको पनि हामीले समात्यौँ। र अहिले नयाँ कुरा, भर्खरै मात्र हिजो अस्तिको दिन बिहान हामीलाई फोन आयो, मुलुककै स्वास्थ्य र शिक्षा क्षेत्रमा सर्वाधिक ट्याक्स तिरेर नोबेलले आफ्नो इमेजलाई अर्को उचाइमा पुर्याएको छ। यसको निम्ति हामी सबैले गर्व गर्नुपर्छ। र आगामी दिनमा मलाई के विश्वास छ भने जसरी तपाईँहरूलाई थाहा छ न्युरो सर्जरीमा हामीले सार्क लेभलमै हामीसँग भएको इक्विपमेन्ट, हामीसँग भएको मेन पावर र स्किल मेन पावर जुन छ त्यो सार्कमै अहिले काउन्टेबल छ, दुनियाँमा गफ हुन्छ, कुरा हुन्छ हाम्रा बारेमा। धेरै विद्यार्थी भाइ बहिनीहरूलाई थाहा नहुन सक्छ कि नोबेलको न्युरो सर्जरीमा 2022 सन् 2022 निम्ति एमसिएच गरेका विश्व बजारबाट, ब्राजिलबाट, भियतनामबाट, अमेरिकाबाट, चाइनाबाट, रसियाबाट, ओमानबाट, अस्ट्रेलियाबाट, विभिन्न देशहरूबाट यहाँ सिक्न आउनको निम्ति 2022 निम्ति सिक्न आउँछु भन्नेहरूको निम्ति सिट छैन आजको मितिमा। एमसिएच गरेको न्युरो सर्जनहरू सायदै मुलुकको यो पहिलो नमुना न्युरो सर्जरी सेन्टर हो जहाँ चार वर्ष, पाँच वर्ष पछाडिसम्मको निम्ति सिट, फेलोसिपको निम्ति सिट प्याक भइसकेको छ। र मलाई के आशा छ भने हाम्रै जीवनकालमा प्रत्येक डिपार्टमेन्टहरू, न्युरो मात्र होइन, एक एक गर्दै प्रत्येक डिपार्टमेन्टहरू यसरी नै विश्वका मान्छेहरूले आएर एउटा सिक्ने ठाउँ, एउटा नमुना अस्पताल, नमुना डिपार्टमेन्टको रूपमा यो विकास हुनेछ भन्दै तपाईँहरू सबैलाई उत्तरोत्तर भविष्य, उत्तरोत्तर तपाईँहरूको भविष्यको कामना गर्दै सबै विद्यार्थीहरूले राम्रो रिजल्ट ल्याउन सक्नुहोस्, राम्रो गर्न सक्नुहोस्, सकेसम्म सबैको डिस्टिङसन आओस्, एमबिबिएस गर्दै गरेकाहरूले दुर्गममा गएर सेवा गर्ने अवसर पाउनुहोस्, अलिअलि कसैलाई अमेरिका जान मन लाग्यो युएसएमएलीमा टप गर्नुहोस्, नर्सिङका बहिनीहरूले एक दुई वर्ष हाम्रो सेवा गर्ने, मुलुकको सेवा गर्ने, त्यस पछाडि अस्ट्रेलिया अमेरिका कहाँ जाने हो त्यहाँ गएर राम्रो डलर कमाएर अलिअलि पठाएर फर्केर आएर देशको सेवा गर्ने भन्दै म तपाईँहरूको बिचबाट अहिले बिदा चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल, नमस्कार।